शास्त्रमा यो उपदेश दिइएको छ कि मानिसले आफ्नो वैराग्य अरूको नजरबाट लुकाउनु पर्दछ अरूको नजरबाट। किनकि वैराग्य भनेको यो संसारको सबैभन्दा बहुमूल्य धन हो। यो धन हो र जब कोही व्यक्तिसँग बहुमूल्य धन हुन्छ त्यो धनमा अरूको आँखा लाग्नु स्वाभाविक हो। त्यो धनमा अरूले हात लम्ब्याउन सक्नु स्वाभाविक हो। किन भन्दा यो धनको स्वभाव हो। शास्त्रमा उपदेश दिएको छ यदि कोही व्यक्तिमा यो संसारप्रति वैराग्य आएको छ, संसारी भोग विलास, पारिवारिक जीवन, पत्नी, घर बार, सम्पत्तिमा वैराग्य आएको छ र भगवत चरणमा अनुरक्ति पलाएको छ भनेदेखि, आसक्ति पलाएको छ भनेदेखि यो उसको महासौभाग्य हो, महाधन हो। संसारीहरूले यो धनलाई रुचाउँदैनन्। जो व्यक्तिहरू संसारमा आसक्त छन्, विषयमा आसक्त छन्, ती व्यक्तिहरू यो वैराग्य रूपी महाधनलाई रुचाउँदैनन्। यदि कोही व्यक्ति उसमा वैराग्य आएको संसारी व्यक्तिहरू जब देख्दछन् तब उनीहरूलाई घिन लाग्दछ, हैट यस्तो नि हुन्छ भनेर निन्दा चर्चा गर्ने गर्दछन्, उपेक्षा गर्ने गर्दछन्। तर आध्यात्मिक दृष्टिले हेर्ने हो भने वैराग जस्तो महाधन केही पनि होइन प्यारा भक्त सजन। किनकि व्यक्तिमा जति धेरै भौतिकताबाट वैराग्य आउन थाल्दछ त्यति व्यक्ति भगवानको समीपमा अगाडि बढ्दछ। त यही भयो, आफ्नो वैराग्य कहिले पनि पब्लिकमा प्रदर्शन नगर्नु। यी हेर्नुहोस् त म कति वैरागी छु, मलाई संसारमा केही पनि कुरा प्रति आसक्त छैन, मलाई संसारमा कुनै पनि कुरामा रुचि छैन भनेर आफ्नो वैराग्य पब्लिकमा सो नगर्नु। शास्त्रमा यस प्रकार बताइयो। लुटिन्छ, चोरी हुन्छ, आँखा लाग्छ। र यसको ज्वलन्त उदाहरण हुनुहुन्छ रघुनाथ दास गोस्वामी। हाम्रा महान आचार्य चैतन्य महाप्रभुका अनन्य पार्षद रघुनाथ दास गोस्वामी वास्तवमा यस्तो किसिमको फाल्गु वैरागी हुनुहुन्न थियो। अब वैरागी पनि कति किसिमको हुन्छ? एउटा हो मर्कट, अर्को हो फाल्गु, अर्को हो मसान र अर्को हो युक्त वैराग्य। हेर्नुहोस् है, अब मर्कट वैराग्य भनेको बाँदरको वैराग्य। बाँदरको वैराग्य भनेको के हो? बाँदर जङ्गलमा त बस्छ, बाँदर जङ्गलका कन्दमूल त खाएर बस्दछ, उसले घर बनाएको हुँदैन, उसको ब्याङ्क ब्यालेन्स हुँदैन, उसको कुनै पनि प्रपर्टी हुँदैन, तर पनि बाँदर जति आसक्त अरू कोही पनि हुँदैन। त यस्तो किसिमको वैराग्य नहोस् जहाँ आफूसँग केही छैन तर भित्र तिनै आफूसँग नभएको कुराहरूप्रति ज्यादा आसक्ति हो। यसलाई मर्कट वैराग्य भनिन्छ। बाँदरको जस्तो वैराग्य। बाँदर जङ्गलमा बसे पनि बाँदरले 10-10 वटी 15-15 वटी बाँदरनी राख्दछ र ती बाँदरनीहरूसँग भोग गर्दछ। बाँदरले प्रत्येक दिन 100औं पटक भोग गर्दछ तैपनि ऊ सन्तुष्ट हुँदैन। यद्यपि ऊ जङ्गलमा बस्दछ। त्यसकारणले गर्दा केवल जङ्गलवासी भएर केवल पात पतिङ्ग र कन्दमूल खाएर मात्रै कोही वास्तविक वैरागी हुन सक्दैन। वास्तविक वैरागी त त्यो हुन्छ जो युक्त वैरागी हुन्छ, अर्थात् उसँग भोगका सम्पूर्ण विषयहरू छन्, उसँग अत्यन्त राम्री अप्सरा झैकी पत्नी छिन्, तर पनि ती सुन्दरी पत्नीमा उसको मन लागेको छैन, मन लिप्त छैन, आकर्षित छैन। र उसँग अकुत धन सम्पत्ति छ, प्रशस्त धन छ, तर पनि त्यो धनद्वारा उसको मन हरण गरिएको छैन। जोसँग अनेक किसिमका भौतिक सुख सुविधाहरू छन् तर पनि ती भौतिक ऐश आराममा उसको मन भाँडिएको छैन। उसको मन त एकमात्र परमार्थ भगवत प्रेममा लिप्त छ। यस्तो व्यक्तिलाई युक्त वैराग्य भनिन्छ। र यो युक्त वैराग्यको समर्थन सम्पूर्ण आचार्य महापुरुषहरूले गर्नुभएको छ। यो वैराग्य आवश्यक छ। र अहिले कलियुगमा वर्तमान समयमा त मर्कट वैराग्य त कसैले पनि गर्न पनि सक्दैन र यो पाप पनि हो। जङ्गलमा गएर बसेर पात पतिङ्गर खाएर कन्दमूल खाएर म वैराग्यमै भनेर देखाउने, तर भित्रबाट चाहिँ तिनै भौतिक विषयहरूमा एकदमै उत्कट रूपले आसक्त हुनु, यो यस्तो किसिमको वैराग्यलाई त भगवत गीतामा पनि भगवान श्रीकृष्णले यसलाई मिथ्याचार भन्नुभएको छ। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरण इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारस उच्यते।
बाहिरबाट आफ्नो कर्मेन्द्रियहरू जस्तै आफ्ना जति पनि इन्द्रियहरू छन् यिनीहरूलाई नियन्त्रणमा त राख्ने, म केही पनि खान्न, म केही पनि हेर्दिनँ, म एकदम विरक्ति छु, म एकदमै वैराग्यवान छु भनेर देखाउने, तर भित्रभित्र चाहिँ एकदमै विषयमा आसक्त हुने, यो गर्न पाइन, त्यो गर्न पाएन, यो गर्न पाइने हुन्थ्यो, भोग गर्न पाए हुन्थ्यो, यस्तो यस्तो खान पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो, धिक्कार, मेरो जिन्दगी यस्तो भयो उस्तो भयो भनेर यस्तो किसिमको चिन्तन गर्ने व्यक्ति मिथ्याचार हो। बाहिर एउटा भित्र एउटा, यसलाई मिथ्याचार भनेर भगवान कृष्णले बताउनु भयो। र अर्को किसिमको वैराग्य हो मसान वैराग्य। मसान वैराग्य भनेको के हो? जब हामी मसानमा जान्छौँ, मान्छे जलाएको दृश्य देख्दछौँ, मान्छे मरेको दृश्य, जलाएको दृश्य, तब त्यसपछि हामीहरूलाई एकछिन के लाग्दछ, ओहो जिन्दगी बेकार छ, के गर्नु यो संसारमा, दुनियाँदारी के गर्नु, आखिर मर्नुपर्ने रहेछ, भयो भगवानको नाम जपौँ, भगवानको भक्ति गरौँ बस। त मसानमा त्यो दृश्य देखुन्जेलसम्म संसारमा केही रहेनछ, एउटै सत्य भगवान हुँदो रहेछ भन्ने लाग्छ। अनि अब मसानबाट घरतिर आयो, घरमा आइपुग्ने बित्तिकै कसले यस्तो कुरा विचार गरेर बस्यो, मर्छन् त मान्छेहरू संसारमा, काल आयो मर्यो, को चाहिँ नौलो कुरो गरेर सबै मर्छन्। यस्तो कुरालाई लिएर मनमा यस्तो किसिमको सोच्ने हो त, विचार राख्ने हो त, आफ्नो काम गर्ने, दुनियाँदारी गर्ने, संसार कहाँ चल्छ यस्तो विचार गरेर, भगवान मानेर के हुन्छ, कहाँ हुन्छ, के पाइन्छ भगवान मानेर, यस्तो नचाहिने कुरा हो। यस्तो किसिमको वैराग्यलाई मसान वैराग्य। मसान वैराग्य भनेको थोरै समय, एकदम क्षणिक समयमा आउने वैराग्य आउँछ नि। आजकल प्राय मानिसहरूलाई यस्तो किसिमको मसान वैराग्य आउँदछ। जब आफ्नो अगाडि कसैको मृत्यु भएको हामी देख्दछौँ, तब त्यसपछि जीवन त केही रहेनछ, कुन बेला गएर मर्नुपर्ने हो केही ठेगान रहेनछ, के यो दुनियाँमा यो गर्नु त्यो गर्नु, अनेक दुनियाँदारी, बेकार छ यो, केही पनि, बस भगवानको नाम जप्ने, भगवानको भक्ति गर्ने, यो दुनियाँदारी केही पनि गर्ने होइन भन्ने एक किसिमको आउँदछ मनमा। तर यो धेरै समय टिक्दैन, धेरै समय टिक्दैन, एकछिनमा फेरि भौतिक आसक्तिले सताउन थालिहाल्दछ। त यस्तो किसिमको वैराग्यलाई मसान वैराग्य भनिन्छ। र अर्को तेस्रो किसिमको वैराग्य हो फाल्गु वैराग्य। फाल्गु वैराग्य भनेको त्यस्तो किसिमको वैराग्य हो जहाँ आफूसँग भएका अनेक चिजबिजहरूलाई उच्च उद्देश्यले उपयोग गर्न सकिन्छ, परोपकारमा लगाउन सकिन्छ र विशेष गरी भगवत सेवामा राम्रोसँग लगाउन सकिन्छ। तर पनि चाहिँदैन चाहिँदैन, मलाई यो पनि चाहिँदैन, मलाई त्यो पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, यो सब बेकार, यो काम छैन काम छैन, हो यस्तो किसिमको वैराग्यलाई फाल्गु वैराग्य भनिन्छ। जहाँ वस्तुको उपयोग भगवत सेवाको लागि गरिन्छ, भनिएको छ शास्त्रमा, कुनै पनि कुरा भगवत सेवा अर्थात् राधा गोविन्दको सेवाका लागि प्रयोग गरिन्छ भनेदेखि त्यो भौतिक हुँदैन। भलै त्यो यो मोबाइल नै किन नहोस्, क्यामेरा नै किन नहोस्, ल्यापटप नै किन नहोस्, अथवा जुनसुकै भौतिक कुरा नै किन, गाडी किन नहोस्, बिल्डिङ किन नहोस्, कुनै पनि कुरा यदि राधा गोविन्दको चरणमा समर्पण गरिन्छ भनेदेखि त्यो भौतिक हुँदैन। भगवत सेवामा प्रयोग भएको जति पनि वस्तुहरू छन् ती सम्पूर्ण वस्तुहरू पनि भगवतमय हुन्छन् भनेर अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका स्थापक श्रील प्रभुपादजीले त बार बार बताउने गर्नुहुन्थ्यो। रूप गोस्वामी पादले भक्ति रसामृत सिन्धुमा पनि यही कुराको उपदेश दिनुभएको छ कि यदि कुनै कुरा कृष्णको सेवाको लागि उपयोग हुन्छ भनेदेखि त्यो भौतिक नै भए पनि त्यो वस्तुलाई नत्याग्नु, त्यो वस्तुलाई ग्रहण गर्नु र त्यो वस्तुद्वारै भगवानको सेवा गर्नु, भलै त्यो भौतिक नै किन नहोस्। किनभने त्यो वस्तु पनि अब भगवतमय हुन्छ। त्यसकारणले गर्दा हाम्रो मन्दिरमा, हाम्रो आश्रममा, हाम्रो भक्तहरूको कम्युनिटीमा यस्तो व्यवस्था छ कि जुनै पनि वस्तु जसले राधा गोविन्दको सेवा गरिरहेको छ, जुनै पनि वस्तु, यो कुच्चो नै किन नहोस् अथवा मन्दिरमा रहेका कम्प्युटर्सहरू किन नहो, यी सबैलाई कृष्णमय मानिन्छ। किनकि सम्पूर्ण वस्तुहरूले राधा गोविन्दको सेवा गरिरहेका छन्। त्यसकारणले गर्दा भगवानसँग सम्बन्धित हरेक कुराहरू भगवानमय हुन्छन्। यो अचिन्त्य भेदाभेद तत्त्व हो। महाप्रभुले हामीलाई यही शिक्षा दिनुभएको छ। त चौथो नम्बरको वैराग्य हो युक्त वैराग्य। युक्त वैराग्य भनेको यो समर्थित छ, यो स्वीकार्य छ। किनकि युक्त वैराग्यमा भक्तले सम्पूर्ण कुराको उपयोग भगवानको सेवाको लागि गर्दछ। त शास्त्रमा यो पनि उपदेश दिएको छ कि यदि आफ्नी पत्नी भक्ति अनुकूल छिन्, भक्तिमा सहायता गरिरहेकी छिन्, यस्ती पत्नीलाई नत्याग्नु। यदि यस्ती पत्नीलाई छोडेर कसैले
वैराग्य धारण गर्दछ भने उसलाई कर्म लाग्न सक्छ, पाप लाग्न सक्छ। शास्त्रमा यो पनि बताइएको छ। शास्त्रमा त यो बताइएको छ कि यदि पत्नी अनुकूल छैनन् भने, यदि पत्नीले अनेक किसिमका बाधा व्यवधानहरू खडा गरिरहेकी छिन् भक्ति जीवनमा भनेदेखि यस्ती पत्नीलाई विदाई गर्न सकिन्छ। र यो होइन कि यति पत्नीलाई विदाई गरेर अब फेरि अर्की पत्नी धारण गर्ने, होइन होइन, यसलाई वैराग्य भनिँदैन। पत्नीलाई जब त्याग गरिन्छ त्यसपछि पूर्ण रूपले सन्यास आश्रममा रहनु पर्दछ। अब यो संसारी जीवनमा फर्किनुहुन्न। त्यो फर्किनु भनेको त झन् पतन अवस्था हो। भगवान श्रीकृष्णले यो अवस्थाको बडो घोर भत्सना गर्नुभएको छ भगवद् गीतामा। त यदि पत्नी भक्तिमय सेवामा अनुकूल छिन् भनेदेखि यस्ती पत्नीलाई नत्याग्नु, शास्त्रमा यो उपदेश दिएको छ। त रघुनाथ दास गोस्वामी जो न मर्कट वैरागी हुनुहुन्थ्यो, न मसान वैरागी हुनुहुन्थ्यो, न फाल्गु वैरागी हुनुहुन्थ्यो, उहाँ वास्तविक वैरागी हुनुहुन्थ्यो। जब चैतन्य महाप्रभुको उहाँले दर्शन गर्नुभयो अद्वैत आचार्यको गृहमा, श्रील हरिदास ठाकुर महाराजको मुखारविन्दबाट भगवत उपदेश उहाँले जब प्राप्त गर्नुभयो र जब यो समाचार प्राप्त गर्नुभयो कि गौराङ्ग महाप्रभु श्री चैतन्य महाप्रभुले कटुवा भन्ने स्थानमा गएर केशव भारती सन्यासीसँग सन्यास दीक्षा ग्रहण गर्नुभयो र आफ्नी जवान पत्नीलाई र वृद्ध माता सची मातालाई त्यागेर उहाँ त विरक्त बन्नुभयो, सन्यासी बनेर हिँड्नुभयो। जब यो समाचार उहाँले थाहा पाउनुभयो त्यसपछि उहाँलाई बडो पीडा भयो, बडो पीडा भयो। ओहो, अब मैले मेरो गौरको दर्शन गर्न पाउने भएन। जबकि गौराङ्ग महाप्रभुको अहिलेसम्म दर्शन गर्नुभएको छैन, उहाँले देख्नुभएको छैन, तर यो सुन्दाखेरि पनि उहाँको हृदय भत्भत्ती पोलेर आयो। ओहो, अब मैले मेरो गौरको दर्शन गर्न सक्दिनँ। कयौँ दिनसम्म उहाँ मूर्छित पर्नुभयो। जब पछि गौराङ्ग महाप्रभुकै कृपाले रघुनाथ दास गोस्वामी र गौराङ्ग महाप्रभुको भेट हुन्छ, उहाँको चरणमा परेर आलाप विलाप गर्नुहुन्छ, हे गौराङ्ग महाप्रभु, मलाई हजुरको सेवामा ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस्, मलाई हजुरको सेवामा स्वीकार गर्नुहोस्। तब गौराङ्ग महाप्रभुले रघुनाथ दास गोस्वामीलाई उपदेश दिनुहुन्छ, हे रघुनाथ, प्रभु र शिक्षा ते तेनो निज घर आए, मर्कट वैराग्य छाडी हैल विषय प्राय। चैतन्य चरितामृतको 6.14 अन्त्यलीलामा यस प्रकार वर्णन गरियो कि महाप्रभुले रघुनाथ दास गोस्वामीलाई उपदेश दिनुभयो कि हे रघुनाथ, तिमी यो मर्कट वैराग्यलाई छोड, तिमी घरमा फर्क, आफ्नो घर गृहस्थ सम्हाल र बाहिरबाट एकदमै विषय पुरुष जसरी रह, तर भित्रबाट वैराग्यवान बन। बाहिरबाट संसारले हेर्दा ओहो यो त कस्तो आसक्त व्यक्ति, घरबारमा कस्तो लिप्त छ, कस्तो विषय छ भन्ने जस्तो देखियोस्, तर भित्रबाट भने तिमी कुनै पनि विषयमा लिप्त नबन। यस प्रकार आफ्नो घर गृहस्थ चलाऊ। महाप्रभुले यो उपदेश दिनुभयो रघुनाथ दास गोस्वामीलाई। र रघुनाथ दास गोस्वामीको विवाह भएको थियो भर्खरै, र संसारकै सबभन्दा सुन्दरी कन्यासँग रघुनाथ दास गोस्वामीको विवाह भएको थियो। पहिला पनि रघुनाथ दास गोस्वामी धेरैचोटि महाप्रभुको दर्शन गर्न र महाप्रभुको जुन दिव्य सेवामा संलग्न हुनको लागि घर छोडेर भाग्नु भएको थियो। त पारिवारिक सदस्य विशेष गरी माता पिताले अब रघुनाथ दासलाई सुन्दरी स्त्रीसँग विवाह गराइदियो भनेदेखि, किनभने स्त्री भनेको त मनुष्यलाई घर गृहस्थीको पासोमा बाँधेर राख्ने बन्धन त हो। आजसम्म संसारमा हामी पनि त्यही देख्न सक्छौँ। जब व्यक्ति स्त्री पासमा फस्दछ त्यसपछि ऊ सधैँलाई फस्दछ। त मातापिताले विवाह गराइदिनु भयो, त्यो पनि संसारकी सबभन्दा सुन्दर युवती। संसारको सम्पूर्ण धन रघुनाथ दास गोस्वामीसँग थियो, जसको प्रति वर्ष आए 20 लाख स्वर्ण मुद्रा। 20 लाख स्वर्ण मुद्रा प्रति वर्ष आए इन्कम हामीले कल्पना पनि गर्न सक्दैनौँ। यदि एउटा स्वर्ण मुद्रा हुने हो भनेदेखि अहिले कति पैसा हुन्छ होला? अहिले लगभग 2-3 लाख हुन्छ। प्रति वर्ष 20 लाख सुनका मुद्राहरू त्यो समयमा रघुनाथ दास गोस्वामीको, राजा भन्दा पनि अझ सम्भ्रान्त, यति धनाढ्य। तर पनि जब एकचोटि महाप्रभुको दर्शन भयो, एकचोटि महाप्रभु साक्षात युगल सरकार मिलित राधा कृष्णको युगल स्वरूपमा संसारको उद्धार गर्नको लागि पाल्नु भएको यो जब उहाँले थाहा पाउनुभयो, त्यसपछि त ओहो
सारा संसार, घर गृहस्थी, संसार प्रपञ्चबाट उहाँको मन यसरी छुट्यो, अब फर्किन सकेन। तर महाप्रभुले उहाँलाई उपदेश दिनुभयो, जाऊ घर फर्क, बाहिरबाट विषयी व्यक्तिले जसरी संसार चलाऊ, भित्रबाट विषयबाट अनासक्त बन। अनि त्यसपछि के भयो? रघुनाथ दास गोस्वामी भितरे वैराग्य बाहिर करे सर्व काम, देखिया त माता पिता र आनन्दित मन। रघुनाथ दास गोस्वामीले त्यसपछि भित्रबाट एकदमै वैराग्य तर बाहिरबाट एकदम आसक्त व्यक्तिले जस्तै व्यवहार गर्न थाल्नुभयो र यो देखेर अब रघुनाथ दास गोस्वामीका माता पितालाई आनन्द लाग्यो। ल ठिक छ, महाप्रभुले हाम्रो छोरोलाई ठिक गरिदिनु भयो, बुद्धि दिनुभयो, धेरै धेरै धन्यवाद। उहाँहरूलाई एकदमै खुसी लाग्यो। तर भित्रबाट भने एकदमै प्रबल वैराग्य, झन वैराग्य बढिरहेको थियो, झन वैराग्य कि मलाई किन भगवानले त्याग्नु भयो, मलाई फेरि किन यो संसारमै फसाइदिनु भयो, किन मलाई संसारमै फर्काइदिनु भयो, म किन योग्य भइन उहाँको सेवा गर्नको लागि। त यस प्रकार मनमा त्यो विरह, त्यो व्याकुल, त्यो विरह वेदना, त्यो छटपटाहट रघुनाथ दास गोस्वामीको झन बढ्दै गयो। पछि त्यो छटपटाहट टिक्न सकेन, महाप्रभुको विरह उहाँलाई धेरै सह्य भएन। त पछि नित्यानन्द प्रभुको कृपा भयो र त्यसपछि घर त छुट्यो, पत्नी त छुटिन्, सबै कुरा छुट्यो, सम्पूर्ण कुरा छुट्यो। त यो लीला किन भयो भने हामीहरू जस्ता विषय आसक्त गृहस्थीहरूलाई नै उद्धार गर्नको लागि चैतन्य महाप्रभुले रघुनाथ दास गोस्वामीलाई त एउटा निमित्त मात्र बनाउनु भएको। रघुनाथ दास गोस्वामी साक्षात वैराग्यका मूर्ति हुनुहुन्छ, परम वैराग्यवान हुनुहुन्छ। उहाँलाई वैराग्यको शिक्षा आवश्यक पर्दैन, तर हामीलाई आवश्यक पर्छ, किनकि हामी यो संसारमा आसक्त छौँ, भित्रबाट पनि आसक्त छौँ, बाहिरबाट पनि आसक्त छौँ। अनेक कुराहरूमा हामी यति आसक्त छौँ। त महाप्रभुले उपदेश दिनुभयो, भित्रबाट अनासक्त बन, बाहिरबाट संसारको दृष्टिमा, नजरमा आसक्त भएको जस्तो देखाऊ, ताकि मानिसहरूले तिम्रो वैराग्यमा शङ्का नगरून्, तिम्रो वैराग्यमाथि आँखा नलाउन्। किनभने यो संसारको स्वभाव नै यही हो कि कुनै पनि धन छ भनेदेखि त्यसमा मानिसहरूको आँखा लागिहाल्छ, र यो वैराग्य परम धन हो। जो व्यक्तिमा यो संसारबाट वैराग्य आउँदछ र भगवत चरणमा आसक्ति आउँदछ, अब त उसको खुसीको क्षण, अब त उसको के भन्ने परम आनन्दको क्षण धेरै टाढा छैन, बस एक स्टेप मात्रै हो, परम आनन्द प्राप्त गर्यो उसले। वास्तवमा यो वैराग्य भन्ने चिजसँग डराउनु पर्दैन। वैराग्य भनेको यस्तो चिज हो, जब हामीले टन्न भोजन गर्छौँ त्यसपछि हामीलाई भोजन गर्न मन लाग्दैन। जब हामी पहिलो सिँढीलाई नाग्दछौँ, हामी दोस्रो सिँढीमा पुग्दछौँ। भक्ति र सामृत सिन्धुमा श्रीपाद रूप गोस्वामी प्रभुपाद सुन्दर उपदेश दिनुहुन्छ। उहाँ उपदेश दिनुहुन्छ, अनासक्तस्य विषयान् यथाराम उपयुञ्जितः निर्बन्ध कृष्ण सम्बन्धे युक्तम वैराग्यम उच्यते। हेर्नुहोस् है, कति सुन्दर उपदेश। आहा, हाम्रा प्यारा आचार्य श्रील रूप गोस्वामी प्रभुपादले हाम्रो कल्याणार्थ कति सुन्दर उपदेश दिनुभयो। विशेष गरी हामी जस्ता पतित गृहस्थहरूको लागि, जो संसार सागरमा, यो अन्धकूपमा डुबेका छौँ, विषय जीवनमा फसेका छौँ, चुर्लुममा परेका छौँ, हामीहरूको उद्धारका लागि अनासक्तस्य विषयान्, अर्थात् विषयहरूमा अनासक्त बन, यथाराम उपयुञ्जित, जुन कुरा निर्बन्ध कृष्ण सम्बन्धी, कृष्णसँग सम्बन्धित छ त्यति कुराहरूलाई स्वीकार गर, ग्रहण गर। कृष्णको सेवाको लागि चाहिने कुराहरूलाई आनन्दले स्वीकार गर। युक्तम वैराग्यम उच्यते। यस प्रकार युक्त वैराग्यको अभ्यास गर। घर गृहस्थीमै बस, पत्नीका साथ बस, बाल बच्चाका साथ बस, व्यापार व्यवसायका साथ बस। आज पनि हामी यो देख्न सक्दछौँ, लाखौँ भक्तहरू युक्त वैराग्यको अभ्यास गरेर प्रतिदिन कृष्ण भक्तिमा उत्तर प्रगति गरिरहनु भएको छ। यद्यपि उहाँहरू घर गृहस्थीमा हुनुहुन्छ, व्यापार व्यवसायमा हुनुहुन्छ, बाहिरबाट हेर्दाखेरि एकदमै विषय पुरुष जस्तो, विषय स्त्रीहरू जस्तो देखिनुहुन्छ, तर पनि भित्रबाट विषयसँग कुनै पनि आसक्ति छैन। यो हो युक्त वैराग्य, र यही युक्त वैराग्यलाई उच्च भनिएको छ।
राजाको सचिव जस्तो उच्च पदलाई पनि तिलाञ्जली दिएर श्रीधाम वृन्दावनमा लुङ्गी धारण गरेर एक विरक्त सन्तका रूपमा निवास गर्नुभएको थियो श्रील रूप गोस्वामी। यति महान विरक्त पुरुष उहाँले यो उपदेश दिँदै हुनुहुन्छ, युक्त वैराग्य च उच्यते, अर्थात् युक्त वैराग्य नै श्रेष्ठ हो। घर गृहस्थीमै रहेर भगवानको भजन गर्नु श्रेष्ठ हो। बालबच्चाको साथमा आफ्नो घरमा पारिवारिक सदस्यहरूका साथमा रहेर भजन कीर्तन गर्नु, कृष्ण कथा गर्नु, राधा कृष्णको दिव्य सेवा गर्नु, आफ्ना छरछिमेकीहरूलाई राधा कृष्णको उपदेश दिनु, हरिनामको उपदेश दिनु हो, यो नै उच्च हो। उहाँ यस प्रकार बताउनुहुन्छ, कृष्णको लागि जुन जुन कुरा अनुकूल छ त्यति कुरा स्वीकार गर्नु र राधा कृष्णको भक्तिमा जुन जुन कुरा प्रतिकूल छन् त्यति कुरालाई त्याग्नु हो, यो हो युक्त वैराग्य। यो गर्न गाह्रो छैन नि। हामी जहाँ रहौँ, चाहे देशमा रहौँ चाहे विदेशमा रहौँ, चाहे हामी जुनसुकै भौतिक परिस्थितिमा रहौँ, चाहे सन्यासी रहौँ चाहे गृहस्थी चाहे ब्रह्मचारी वा वानप्रस्थी जुनसुकै आश्रममा रहौँ, यो त्यति गाह्रो छैन। अभ्यास गर्दै जाने हो भने यो सजिलो छ। त यो कलियुगको लागि यो एउटा वरदान हो युक्त वैराग्य, अर्थात् भित्रबाट कुनै पनि कुरामा अनासक्त, बाहिरबाट भने चाहिँ आसक्त जस्तो, यसलाई युक्त वैराग्य। त रघुनाथ दास गोस्वामीलाई महाप्रभुले यही उपदेश दिनुभयो कि हे रघुनाथ, भित्रबाट तिमी कुनै पनि कुरामा आसक्त नबन, तर बाहिरबाट भने तिमी एउटा विषय पुरुषले जसरी व्यवहार गर। तर यो पनि कहाँ? यो पनि आसक्त व्यक्तिहरूको साथमा। यदि विषय व्यक्तिहरूको सराउन्डिङ्समा हामी छौँ भने मात्र यो फेरि, तर अनासक्त भक्तहरूको सराउन्डिङ्समा सङ्गतिमा छौँ भनेदेखि यो लागु हुँदैन फेरि। त्यहाँ त बाहिरबाट भित्रबाट वैराग्य देखाउनु पर्ने हुन्छ, किनकि भक्तहरूको अगाडि हामीहरूले डुप्लिसिटी गर्न मिल्दैन, अर्थात् हामीहरूले कपट देखाउनुहुन्न। भक्तहरूको माझमा त हामी जे हौँ त्यही देखाउनुपर्छ। तर विषय पुरुष वर्तमान समय के छ भन्दाखेरि जतासुकै विषय स्त्री पुरुषको भिड बढी छ, जहाँ पनि जतासुकै विषय विषय। त विषय मानिसहरूको बिचमा भने यस्तो किसिमको युक्त वैराग्य धेरै उच्च रहेको छ। र भगवान श्रीकृष्ण पनि भगवद् गीतामा यही युक्त वैराग्यको समर्थनमा उपदेश दिनुहुन्छ, मिथ्याचारी सन्यासी भन्दा त एक संयमी गृहस्थ धेरै उच्च, धेरै श्रेष्ठ। बाहिरबाट गेरु वस्त्र धारण गर्ने तर भित्रभित्र भने स्त्री चिन्तन गर्ने, भोग विलासको चिन्तन गर्ने सन्यासी भन्दा त एक संयमी गृहस्थ पत्नीका साथमा बस्ने, परिवारजनका साथमा बस्ने, आफ्नो अब के छ काम धन्दा हैन, काम धन्दामा रहने र साथमा भित्रबाट यी कुराबाट विरक्त रहने, यो गृहस्थ एकदमै महान हो, उच्च हो। हामी जुनसुकै शास्त्रमा पनि यही उपदेश दिएको पाउँदछौँ। सो त्यस कारणले गर्दाखेरि युक्त वैराग्य सबैको लागि प्र्याक्टिकल र सबैको लागि उपयोगी। जय श्री राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।